आयोजना को हालसम को प्रगति लक्ष्य भौतिक र वित्तीय 13% रहेकोमा भौतिकतर्फ 21.4% र वित्तीयतर्फ 19.2% भएको थियो। आयोजना को स्थल सिन्धुली जिला को कमलामाई नगरपालिका वडा नम्बर 2 को कुसुमटारमा गत असोज महीना को 28 गते सुरुङ खन्ने काम थालनी भएकोमा चुरे क्षेत्र पार गरेर हाल महाभारत क्षेत्र में प्रवेश गरेको आयोजनाले जनाएको छ। ओभरअल प्रोजेक्ट को 13% प्रगति हासिल गर्ने हामीले भौतिक रूप में 21.4% प्रगति हासिल गरेको छौं भने आर्थिक प्रगति पनि 13% रहेकोमा हामीले 19.7% हामीले प्रगति हासिल गरेका छौं। गत आर्थिक वर्ष हामीले लक्ष्य अनुरूप र अझ लक्ष्य भन्दा पनि बढी हामीले उपलब्धि हासिल गरेका छौं। पछिल्लो समयमा महाभारत पहाडको 1320 मिटर उचाइको भूगर्भमा हाल टिभीएमले सुरुङ खन्ने काम भइरहेको जनाइएको छ। टिभीएमले सुरुङ निर्माण गर्ने क्रममा चुरे क्षेत्र पार गरी महाभारत पहाडतर्फको चट्टान युक्त सुरक्षित क्षेत्रमा टिभीएम सञ्चालन भइरहेको जनाइएको छ। ब्यारेजको निर्माण व्यवसायिक परिचालन गरेर निर्माणको कार्य अगाडि बढाइएको छ। मरिन नदी नियन्त्रणको करिब प्रक्रिया अगाडि बढाएको छौँ भने ट्रान्समिसन लाइनको आइई इलेक्ट्रोमेकानिकलको कार्यहरूको तयारी प्रोक्योरमेन्ट प्रोसेस यी सबै कार्यहरू समानान्तर रूपमा अगाडि लगेको छौँ। यसरी सबैतिर कामहरू एकरूपताको साथमा अगाडि बढेको अवस्था छ। सुनकोशी मरिन डाइभर्जन बहुद्देशीय आयोजनाको सुनकोशी र तामाकोशी नदीको कान ढुङ्ग्रीबाट बाँध निर्माणको कार्य वर्षायामको समयका कारणले केही ढिला भए तापनि कार्तिक महिनादेखि तीव्रता दिइने जनाइएको छ। सुनकोशी मरिन डाइभर्जन बहुद्देशीय आयोजनाको सुरुङ निर्माणमा हालसम्म कुनै जटिल समस्या नआएको आयोजनाले बताएको छ। आयोजनाका अनुसार खुटकोट स्थित सुनकोशी नदीमा 30 मिटर उचाइ र 158 मिटर लम्बाइको बाँध निर्माण गरी सुरुङ मार्फत प्रति सेकेन्ड 67 क्युसेक पानी कमलामाई नगरपालिका 2 कुसुमटार स्थित मरिन खोलामा खसालिनेछ। त्यहाँ 66 मिटर हेडपेडबाट पानी झालेर 31.07 मेगावाट विद्युत उत्पादन गरिनेछ। आयोजनाको मुख्य उद्देश्य विद्युत उत्पादनसँगै मध्य प्रदेशका बारा, रौतहट, चर्लाही, महोत्तरी र धनुषामा थप सिँचाइ सुविधा पुर्याउने रहेको छ। सिन्धुलीबाट शङ्कर कार्कीको रिपोर्ट।